सङ्कल्प गर्छौं र एउटा निर्वाचन जित्ने र अर्को निर्वाचन हार्ने नेपाली कांग्रेस होइन। नेपाली कांग्रेस पार्टीलाई लगातार 3 वटा निर्वाचन जिताउने ताकतको रूपमा बदलेर अब युवाहरूले नयाँ ढङ्गले कांग्रेसलाई ऊर्जा भर्न भन्ने कक्षा कोठामा 12 पढ्दै गरेको विद्यार्थीको बीचमा गएर तपाईले सोध्नुभयो कि बाबु नानी भविष्यमा के बन्न चाहन्छौ भन्दै गर्दा डाक्टर बन्छन्, इन्जिनियर बन्छन्, कवि कलाकार लेखक बन्छन्, बिजनेसम्यान बन्छन्, तर पोलिटिशियन बन्न चाहन्छु किन कोही भन्दैन। किन कोही एक थरी माओवादीले तपाईको हातमा बन्दुक थमाउन थालेपछि कांग्रेसले हातमा पासपोर्ट थमाएर पहुँच गरे। एउटा बाध्यताको कदम नेपाली कांग्रेस पार्टी सानो बच्चीले दुध खाने हुन्छ नि त्यो निप्पल यसरी त्यो दुध दानी सानो बच्चीले छ्याङ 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 गरेर बजाउने बाजा, सानो बच्चीले लगाउने लुगा, उसको सानो यत्रो साइजको चाहिँ जुत्ता अनि बच्ची कहाँ छिन्छ भन्ने गर्दाखेरि भने केवल 8 महिनाकी बच्चीलाई कोक्रोबाट लिएर गएर कसैले बलात्कार गरेर मारे अनि उनीहरूले त्यो ढोका खोले अनि मलाई देखाए दाइ कहिले पनि खोल्दैन तपाईँ उनीहरूले त्यो राजनीतिक विश्वप्रकाशमा देखाइरहेका थिएन। सामाजिक रूपान्तरणको विषयवस्तुको एउटा ऐना कार्यक्रम प्रस्तुत गरेर देखाए। मैले त्यो हेर्दै गर्दाखेरि मैले अँगालो मारे सन्तोष म भावुक भएँ। मेरो आँखाभरि आँसु आयो। म आफू पनि एउटा छोरीको बाबु छोराछोरी लिएर हुँदै गर्दा मैले जुन बेलामा राजु सदालु धम्सामा छटपटाउँदै मर्दै थिए स्वाइन नपाएर, त्यो बेलामा जुन बेलामा सूर्यबहादुर तामाङ काठमाडौँमा हातको नाम लिएर मर्दै थिए, त्यो बेलामा कमरेड प्रचण्ड र कमरेड केपी ओलीहरू बालबाटारमा बसेर सत्ताको लागि लडाइँ गरेर बसिरहेका थिए। जनता त्यसरी छटपटाउँदै मर्दै गएको। त्यसैले यो बेलामा घर ताजमहल जत्रै भयो, तर घरभित्र श्रीमानले श्रीमतीलाई तातो तेल खुवाइदिएको कथा जबरजस्त छुपेर बसेको छ भने के देश बन्यो? हरेको घर सिंहदरबार जत्रै भयो, तर बाहिर सिंहदरबार अगाडितिरको सडकमा होटलमा एउटा बालकले होटलको टेबल पुछिरहेको छ भने के देश बनेको भयो? हरेको तलब अमेरिकी डलर लाख रुपैयाँ बराबर वार्षिक आयो, करोड रुपैयाँ भन्दा बढी नेपाली पैसा आउन थाल्यो। तर जातीय विभेदको कारण प्रेम गर्यो भनेर मारिएर कोही मान्छे भेरी नदीमा फालिए जस्तै नारायणीको तीरमा फालिन थाल्यो भने के देश बनेको भयो? 400 मान्छेको जागिर गयो। कति धेरै युवालाई त्यो कुरो बुझाउने प्रयत्न गरिएको छ। तपाईले शिर उच्च राखेर भन्न सक्नुहुन्छ हो कांग्रेसको पालामा जनकपुर चुरोट फ्याक्ट्री डुब्यो। एउटा गरिब देशको सरकारले कसलाई कति सुर्ती भरिएको खान मन लाग्छ त्यो सुर्ती भरेको चुरोट बनाएर बस्ने सरकारको काम किन? सबै आदरणीय आमाहरू, पत्रकार साथीहरू, उपस्थित दिदीबहिनी, दाजुभाइहरू, तपाईँ सबैको अनुहारमा एउटा उमङ्ग छ र यो उमङ्गले अब उज्यालो नेपालको सङ्गीत गर्छ। नेपाली कांग्रेस पार्टी अनुहारमा उज्यालो हुँदै गर्दाखेरि नै देशको अनुहार उज्यालो हुने हो र देशको अनुहार उज्यालो बनाउने नै नेपाली कांग्रेस पार्टीको लक्ष्य हो। नेपाली कांग्रेस पार्टीको महाधिवेशन 1 महिनाभित्र सम्पन्न हुँदैछ र यो अधिवेशनले नेपाली कांग्रेसमा कसलाई के जिम्मेवारीमा लिएर आउँछ यो मुख्य कुरा होइन। नेपाली कांग्रेस पार्टीले यो समाजलाई कसरी बुझ्दछ, यो देशको आजको सन्दर्भमा के सोच्दछ, अबको दशकको बारेमा कांग्रेसले दृष्टि राख्न चाहन्छ, अबको 15 वर्ष नेपाली कांग्रेस पार्टीले निरन्तर नेतृत्व लिएर जाने सङ्कल्प गर्दै गर्दा नेपाल कस्तो हुन्छ। त्यो यात्रामा जाने क्रममा अधिवेशनको यो घडीमा म तपाईहरु सबैलाई अधिवेशनको पूर्व सन्ध्यामा सबै चितवनका आदरणीय साथीहरूलाई शुभकामना दिन चाहन्छु र चितवनको यो एउटा चेतना भूमिमा उभिएर विभिन्न माध्यमबाट लाइभ हेरिरहेका देशभरिकै पार्टीका साथीहरूलाई, स्वदेश विदेशमा रहेका सबै साथीहरूलाई यसको लागि शुभकामना, एउटा नयाँ जागरको लागि शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, आज भरतपुर 7को वडाको कार्यक्रममा छ। म चितवनको पटक पटक कार्यक्रमहरुमा आएको
कहिले जिल्लाको कार्यक्रम भाग लिएको छु, कहिले अर्को तहको कार्यक्रममा भाग लिएको छु, तर आज मैले वडा किन चाहिँदैन? मलाई विनोद ढकालजीले अलि अगाडिदेखि नियुक्त गरेको भएको अरू थुप्रै साथीहरूको विभिन्न ठाउँको निमन्त्रणहरू पनि थियो, र मैले वडाकै निमन्त्रणलाई स्वीकार गरेर अधिवेशनको पूर्व सन्ध्यामा म वडामै जान्छु भन्ने यस कारण मैले धारणा बनाएँ, किनभने 6743 वडाहरू जुन देशव्यापी रूपमा वडाहरू छन्, त्यो वडाहरूमध्ये एउटा वडालाई प्रतिनिधिको रूपमा लिएर प्रतिनिधि वडामा म आएको छु। किनभने तपाईँ हामी जान्दछौँ, रुख कमजोर भयो भने रुखको हाँगामा फेर एन्ड लभली दलेर हुँदैन। रुखको जरा बलियो हुनुपर्छ, रुखको जरामा मल हाल्नुपर्छ, रुखको जरामा जल हाल्नुपर्छ, रुखलाई नै गोडमेल गर्नुपर्छ, जरालाई नै गोडमेल गर्नुपर्छ। र त्यो जरा भनेको वडा समिति हो, वडा हो। त्यसकारण 6743 वडै वडा सबै तहको वडामा जरामा जल हाल्ने, मल हाल्ने र बलियोसँगले काङ्ग्रेस उभ्याउने भन्ने सङ्कल्प महाधिवेशनको यो घडीमा गर्नुपर्छ भन्नका लागि मैले वडाको कार्यक्रमलाई छनौट गरेँ। वडा छनौट गर्दाखेरि चितवन नै किन छनौट गरेँ? आजभन्दा 21 वर्ष अगाडि जुन बेला म विद्यार्थी आन्दोलनको नेतृत्व गर्न तयारीमा थिएँ, यही चितवनको माटोमा म नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय अध्यक्ष निर्वाचित भएको। करिब 5 दिन लामो अधिवेशन यहाँ भयो, 1 हप्ता झन्डै लामो अधिवेशन भयो। र अधिवेशनको यो भूमि जहाँबाट मैले विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ, निर्वाचित हुने अवसर प्राप्त गरेँ, त्यही चितवनको माटोलाई गएर भोग्नुपर्छ। र त्यही माटो जहाँनिर जगत प्रकाश जङ्साहरू, यही गेस्ट हाउसको चोकमा हरिप्रसाद गुरुङहरू, अरू धेरै शहीदहरूले शहादत गर्नुभयो, त्यहीको माटोलाई भोग्नुपर्छ। र केन्द्रको महामन्त्रीको उम्मेदवार बन्ने घोषणा गर्ने गर्दा चितवनको माटोको आशीर्वाद लिनुपर्छ भनेर यहाँको आग्रहलाई सम्मान गरेको। त्यसैले म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, यो घडीमा नेपाली काङ्ग्रेस पार्टी 70 वर्षको पुगेको छ, 70 वर्ष लागेको छ। गौरवमय इतिहास, जिम्मेवार वर्तमान छ, उज्यालो भविष्यको खोजी हामी गरिरहेका छौँ। यो घडीमा हामीले केवल 5 वर्षको मात्रै सोचाइ बनाएर पुग्दैन। 5 वर्ष अगाडि पनि अधिवेशन भएको थियो, 5 वर्षपछि पनि हुनेछ। निश्चय अधिवेशनहरू आइरहन्छन्, भइरहन्छन्। र मलाई लाग्छ कि म अपिल यसकारण गर्न आएको छु, दलमा रूपान्तरण, देशमा रूपान्तरणका लागि भन्ने दृष्टिकोणका साथ यसकारण आएको छु कि यो अधिवेशनको घडीमा नेपाली काङ्ग्रेस पार्टीले बितेको 5 वर्षको मात्रै होइन, बितेको 70 वर्षको समीक्षा गर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनबाट उम्मेदवार बन्ने घोषणा गरिसक्दै गर्दाखेरि म सुन्दरी जन्म जेल पुगेको। भदौ 24 गते बिबी जन्म जयन्ती हो। मङ्सिरको महिनामा महाधिवेशन हुँदै गर्दा भदौ 24 बिबीको जन्म जयन्ती भन्दा आत्मीय दिन अर्को कुन हुन सक्छ? अनि 8 वर्ष विचार व्यक्त गरेको कारण यो देशको जननिर्वाचित प्रथम प्रधानमन्त्रीलाई 8 वर्ष आफ्नो सहकर्मीहरूसहित राखिएको माटोभन्दा अर्को शिर निहुराएर भोग्नुपर्ने माटो कुन हुन्छ? म सुन्दरी जन्मको जेल पुगेँ, शिर निहुराएर त्यहाँको माटोमा ढोगेँ। टिभी कोइरालाले 60 वर्ष अगाडि रोप्नु भएको कपुरको गोठमा एउटा कलशबाट पानी सिञ्चन गरे। अलिकति पर्तिर एउटा रुद्राक्षको बिरुवा रोपेँ अनि मैले घोषणा गरेँ कि हामी अब 70 वर्षदेखिको राजनीतिको समीक्षा गर्छौँ। अहिलेसम्मको गौरव जे छ नेपाली काङ्ग्रेस पार्टीको, त्यो गौरवलाई रक्षा गर्छौँ, जगेर्ना गर्छौँ र नेपाली काङ्ग्रेस पार्टीलाई आधुनिक बनाउने सङ्कल्प गर्छौँ, रूपान्तरित गर्ने सङ्कल्प गर्छौँ र एउटा निर्वाचन जितेर अर्को निर्वाचन हार्ने नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेस पार्टीलाई लगातार 3 वटा निर्वाचन जिताउने ताकतको रूपमा बदलेर अब युवाहरूले नयाँ ढङ्गले काङ्ग्रेसलाई ऊर्जा भर्न भन्ने सङ्कल्प गर्छ। त्यो सङ्कल्प पछाडि असोज दिन आयो। असोज दिन आउँदै गर्दाखेरि संविधान दिवसको दिन थियो। मेरो जिल्ला झापामा पुगेँ र झापामा पुगेर हिजो राजनैतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन भन्ने दृष्टिकोण 24 वटा बुदामा सार्वजनिक भयो। राजनैतिक परिवर्तन, ठुला परिवर्तन हाम्रो नेतृत्वमा भएको छ। आज कसैलाई पनि एउटा जिम्मेवार युवक, एउटा कुनै पाप वा अग्रजलाई सोध्यो भने के यो देशमा राजनैतिक परिवर्तन जरुरी छ भन्दा राजनैतिक परिवर्तन जरुरी छैन। हुन सक्छ कसैलाई लाग्ला काँधमा बन्दुक भिरौँ
अनि यो शासन पद्धति अन्त गर्ने एउटा उफान, एउटा तुफान, एउटा रोमान्समा लिएर जाउँ। मनोविज्ञान कसैलाई हो, कसैलाई यो व्यवस्था स्थापित गरिसकेपछि जनमत संग्रहको माध्यम या अर्को माध्यमबाट नयाँ खालको चाहिँ विभाजनमा लिएर जाउँ, यो पनि चाहना हो। र नेपाली कांग्रेसले देशका सामुन्ने उभिएर भन्नुपर्छ कि 70 वर्ष लामो सपनालाई धेरैको शहादतपछि संविधान सभामा भएका सदस्यहरूले हाम्रो प्रतिनिधित्व गरेर निर्माण गरेको यो व्यवस्था ठीक छ, अब व्यवस्था अन्त्य गरौँ। यो व्यवस्था ठीक छ तर यो व्यवस्था अन्त्य गरौँ। यो अन्त्य गर्नको निमित्त राजनीतिमा रूपान्तरण गरौँ। राजनीति बदलिएन भने, राजनीति यही शैलीको रहिरह्यो भने, राजनीति हेर्दै गर्दाखेरि आज तपाईँ म यो पदको प्रतिस्पर्धी, अर्को पदको प्रतिस्पर्धी भनेर तपाईँले हेर्दै गर्दाखेरि पर रहेर राजनीतिभन्दा पर रहेको मान्छेले राजनीतिकर्मीलाई कति आदर्शका साथ हेरेका छन् भने विश्लेषण गरेनौँ भने हामी समाजलाई बदल्न सक्दैनौँ, देशलाई बदल्न सक्दैनौँ। कक्षा कोठामा 12 पढ्दै गरेको विद्यार्थीको बीचमा गएर तपाईले सोध्नुभयो कि बाबु नानी भविष्यमा के बन्न चाहन्छौ भन्दै गर्दा डाक्टर बन्छन्, इन्जिनियर बन्छन्, कवि कलाकार लेखक बन्छन्, बिजनेसम्यान बन्छन्, तर पोलिटिशियन बन्न चाहन्छु किन कोही भन्दैन। किन कोही भविष्यमा शिक्षक बन्छु भन्दैन। के अबको 10 वर्षपछिको नेपाल कक्षा कोठामा शिक्षक बेगरको हुनेछ? के अबको 20 वर्षपछिको नेपाल स्थानीय तह र सिंहदरबारको नेतृत्वमा राजनीतिज्ञविहीन हुनेछ? होइन। तर हामीले त्यो शिक्षण पेशा जस्तो श्रद्धेय पेशाका प्रतिको आदर्श पेशाप्रतिको गौरव बढाउने, कर्तव्य र राजनीतिप्रति आकर्षण बढाउने जिम्मेवारी लिनु छ। त्यसको लागि हामीले अरूलाई प्रश्न गरेर हुन्न, त्यो ब्रिटिसमा गर्दै गरेको युवकलाई सोधेर हुन्न, हामीले आफैलाई रूपान्तरण गर्ने भन्ने सङ्कल्प गर्नुपर्छ। त्यसैले मैले 24 वटा बुँदा झापामा सार्वजनिक गरेँ। अनि आज आएर यहाँनिर दलमा रूपान्तरण, देशमा रूपान्तरणका लागि भनेर राजनीतिको रूपान्तरण पछाडि त्यसलाई ड्राइभ गर्ने कसले हो, नेतृत्व गर्ने कसले? राजनीतिक दलले। त्यसैले त्यो दृष्टिकोण आज सार्वजनिक यहाँ गर्नको लागि मैले चितवनको भूमि रोजेको छु। मैले यहाँ बोलिसक्दै गर्दा काठमाडौँबाट 42 वटा बुँदामा उल्लेख गरिएको त्यो कार्यपत्र मिडियाको सबै साथीहरूले, यहाँ रहनुभएका साथीहरूको इमेल पनि साथीहरूले लिइसक्नु भएको छ र काठमाडौँको मिडियाका साथीहरूले पनि मैले बोलिसक्दाखेरि त्यो इमेल प्राप्त गर्नुहुन्छ। यो बेलामा त्यसैले मैले तपाईहरुलाई आग्रह गर्न चाहन्छु मित्रहरू, हामीले दलमा रूपान्तरण भन्दै गर्दा मैले तपाईलाई सोधे भने तपाई कस्तो कांग्रेस चाहनुहुन्छ? कहिलेको जस्तो कांग्रेस चाहनुहुन्छ? एउटा कांग्रेस 7 सालमा क्रान्तिको उभार बोकेर उज्यालो अनुहारको साथ उभिएको कांग्रेस। अर्को कांग्रेस 15 सालमा यो देशको, यो समाजको बदलाव, आर्थिक र सामाजिक रूपान्तरणको शङ्खघोष गर्दै गरेको कांग्रेस। बीचका अनेक कालखण्डहरू गुज्रे अर्को एउटा कांग्रेस 74 सालमा हामी मुरझाएको अनुहारको साथ बसेको अवस्थाको कांग्रेस। स्कुलको जीवनमा राजनीतिक चेतना भर्दै गर्दाखेरि पञ्चायती व्यवस्था अन्त्य गर्नुपर्छ भनेर विद्यालयको स्कुलको निवेशनको सभापति बन्नु अगाडि राजनीतिमा संलग्न हुनुपर्छ भन्दै गर्दा मेरो सामुन्ने छनौटको बाटो दुईटा बाटो, कि कम्युनिस्ट बन्ने बाटो हुन्थ्यो कि कांग्रेस बन्ने बाटो हुन्थ्यो। हरेकको जीवनमा, स्कुलको जीवनमा या कलेजको जीवनमा त्यो आयो। अखिल या नेविसन भन्ने विषय कक्षा 9 पढ्दै गर्दा साथीहरूको बीचमा छलफल गर्दै गर्दाखेरि हामीले निर्णय गर्यौं कि हामी नेपाल विद्यार्थी संघको सदस्य बन्छौं, किनभने हामी एउटा जिन्दगी क्रान्तिकारी ढङ्गको जिन्दगी बाँच्न चाहन्छौं। कृत्रिम क्रान्तिकारिताको एउटा विषय हुन्छ, वास्तविक क्रान्तिकारिताको अर्को विषय हुन्छ। कांग्रेस यसकारण बन्नुपर्छ भन्ने लाग्यो र आज देशभरि सुन्दै गर्नुभएको कुनै युवा पुस्ताको साथीले सुन्दै हुनुहुन्छ या यो सकिएपछि भरे भोलि रेकर्डमा कहीँ युट्युबमा कहीँ हेर्नुहुन्छ भने तपाईले छान्दै गर्दाखेरि पनि युवा उमेरमा छान्नु पर्ने तपाई एक जिन्दगी क्रान्तिकारी बन्ने हो, तर जति क्रान्तिकारी बन्ने हो उत्तिकै विनम्र बन्ने भन्ने कुराको लागि कांग्रेस बन्यो। कांग्रेसमा त्यो विनम्रता पनि छ। कांग्रेस हुनु भनेको सबैभन्दा क्रान्तिकारी हुनु मात्रै होइन, विनम्र हुनु, संयमी बन्नु पनि। मलाई त्यस बेलाको रोमान्सको सम्झना छ। युवा उमेरमा विद्यालय पढ्दै गर्दा जुन बेला सानो थियो हामी कांग्रेसको काँधमा उठायो रे बन्दुक, राणाको किल्लातिर ताक्यो रे एउटा रौँ ठाडो हुने कुरा सुन्दै गर्दाखेरि कति आत्मीय आनन्दको कुरा लाग्थ्यो सुन्दै गर्दा कि कांग्रेसले उठाएको बन्दुकले सिधै राणाको किल्ला ताक्यो रे, तर एउटा राणा परिवारको सदस्यलाई अथवा उसको समर्थक जनतालाई मारेन।
सुन्दै गर्दा रौँ ठाडो हुन्थ्यो कि कांग्रेसले का युवाहरू प्लेन चढेर नेविसनका 3 युवाहरू बसन्त भट्टराई, दुर्गा सुवेदी र नगेन्द्र ढुङ्गेल विराटनगरबाट उड्दै गरेको जहाजमा चढे, प्लेनमा चढेर प्लेन अपहरण गरेर तर एक थोपा रगत उनीहरूले भग्न दिए। मैले यो भन्दै गर्दाखेरि अहिलेको पुस्ताको कतिपय युवालाई लाग्न सक्छ हो कांग्रेस पनि बन्दुक पो उठाएको, कांग्रेसले पनि प्लेन अपहरण गरेको, कांग्रेस त हिंसाको गलत बाटोमा रहेछ। तर मैले यो पनि यो बेला प्रश्नीकरण राखिरहनै पर्छ। कांग्रेसले बन्दुक त्यस बेला उठायो जुन बेलामा बन्दुकको भाषा मात्रै बुझ्ने राणाहरूको सत्ता। कांग्रेसले बन्दुक उठाउँदै गर्दाखेरि यो देशमा बन्दुकको मात्रै भाषा बुझ्ने राणा शासन थियो। कांग्रेसले बन्दुक उठाएको त्यो कालखण्डभन्दा वर्षौंपछि कमरेड प्रचण्डहरूले बन्दुक उठाउँदै गर्दा यो देशमा बन्दुक उठाउनै पर्ने बाध्यात्मक परिस्थिति थिएन। यो देशमा जनता निर्वाचित हुने संसद थियो, लेख्नका लागि मिडिया थियो, बोल्नका लागि सञ्चार माध्यमहरू मात्रै होइन, खुलेका स्कुल कलेजमा चेतना भएका युवाहरू थिए, सचेत सामाजिक सञ्जालको विकास हुने क्रम थियो, सचेत सिभिल सोसाइटी थियो, सचेत यो समाजको बीचमा बन्दुक उठाइरहनु पर्ने जरुरी थिएन। तर कांग्रेसले त्यो कालखण्डमा उठायो। माओवादीहरूले, कम्युनिस्टहरूले उठाएको बन्दुकले, उनले गरेको हिंसाले धेरै मानिसको जीवन गुम्यो होला। तर कांग्रेसले उठाएको बन्दुकले सिधै सत्तासँग संवाद गर्यो, सिधै सत्तासँग टक्कर लियो। त्यो विनम्रता आज मैले तपाईलाई सोध्न चाहेको छु, आदरणीय मित्रहरू, नेपाली कांग्रेस पार्टीलाई रूपान्तरण गर्ने भनिरहँदै गर्दाखेरि त्यो विनम्रता तपाईभित्र कति छ, त्यो विनम्रता मभित्र कति छ, त्यो विनम्रताले नेतृत्व गरेर छिमेकसँग कांग्रेसको कति हार्दिक सम्बन्ध छ। गाउँमा मत दिने बेलामा, आगामी निर्वाचनमा मत दिने बेलामा केन्द्रबाट कोही नेता बोल्नु मात्रै होला, हामी एक दिन आउँला र जाउँला, मत दिँदै गर्दा तपाईको अनुहारलाई हेर्छ छिमेकीले, तपाईको विनम्रतालाई हेर्छ छिमेकीले। त्यसैले इतिहासमा गरेको त्यो बलिदान र त्यो क्रान्तिको भावलाई तपाईं सम्झिनुहोस्, तर सँगैमा त्यो सँगसँगै गाँसिएको विनम्रतालाई तपाईले बिर्सिनुहोस्, त्यो गलत हुन्छ। नेपाली कांग्रेस पार्टीको विनम्रतालाई भन्दै गर्दाखेरि मैले बेला बेला भन्छु कि महाभारतको लामो, महाभारतको छोटो सन्देश त्यो भनेको अहंकारको वृक्षमा विनाशको फल लाग्छ। अहंकारको वृक्षमा विनाशको फल लाग्छ भन्ने बुझ्नका लागि अहिलेको कम्युनिस्ट आन्दोलनको दुर्दशालाई हेरे बुझ्छ फाइदा छ। त्यसैले नेपाली कांग्रेस पार्टीले हामीले आउँदै गरेको सत्ताहरु, जाँदै गरेको सत्ताहरुको बेलामा उद्देश्य, शालीनता, अत्यन्त जिम्मेवारी, बडा विनम्र अभिव्यक्ति, विनम्रता नेपाली कांग्रेस भित्र जागृत गर्नुपर्छ र यो समाजको पहिचान हो भन्ने कुरालाई बिर्सिनु हुँदैन। कठोरताको आयु छोटो हुन्छ। मान्छे जन्मिँदै गर्दा सँगैमा दाँत जन्मिँदै अलि पछि आउँछ। मान्छे मर्दै गर्दाखेरि अलि बुढेली निकै खेप्यो भने दाँत सँगै सहयात्रा गर्दै पहिल्यै बिदा दिन्छ। त्यो दाँत चाहिँ कठोरता राख्ने कम्युनिस्टहरूको चरित्रभन्दा फरक कांग्रेस नरम छ। त्यो जन्मिँदै गर्दा पनि जिब्रो सँगसँगै आउँछ र मर्दै गर्दा पनि जिब्रो हामी सँगसँगै जान्छ। त्यो विनम्रता भनेको कांग्रेस हो र त्यो दाँत जस्तो कठोरता भनेको कम्युनिस्ट दर्शन। त्यसैले यो बेलामा मैले तपाईलाई त्यो क्रान्तिको कुरो, त्यो दृढताको कुरो, त्यो बुलन्दीको कुरो, त्यो बन्दुक उठाएको कुरो, त्यो प्लेन अपहरण गरेर प्लेन भित्र रहेको 30 लाख हारू लिएर गएर कांग्रेसले पञ्चायतको विरुद्धमा बन्दुक उठाउँदै गरेको पार्टीलाई नेविसनका युवाहरूले सुम्पिएको कुरा सम्झ। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीले आफ्नो लागि सोच्दै गर्दाखेरि यो कुरा सोच्न जरुरी छ कि हामी समाजलाई रूपान्तरण गर्दै गर्दा त्यो क्रान्तिकारी भाव र स्वभाव र त्यो क्रान्तिकारी भाव र स्वभावसँगै त्यो विनम्रता र संयमलाई हामी राख्न सक्छौँ कि सक्दैनौँ। कांग्रेस रूपान्तरित भयो भनेको यो दुईटै कुरा अनिवार्य रूपमा सँगसँगै तपाईले लिएर जानुपर्छ। तपाईले नेपाली कांग्रेस पार्टीको यो महाधिवेशनबाट अब को केमा हामी लड्दैछौँ, को केमा आउँदैछौँ, निश्चय नै यो चासोको विषय हुन्छ। तर यो कुरा नबिर्सौँ, यो बेलामा अघि सभापतिजीले भने जस्तै हामीलाई हेरिरहेका धेरै अनुहारहरू छन्। आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईहरु समक्ष म केही अनुहारहरू राख्न चाहन्छु जो कांग्रेसको महाधिवेशनमा कहीँ क्षेत्रीय प्रतिनिधि हुनुहुन्न होला, जो कांग्रेसको कुनै तहको उम्मेदवार नभएर पर बसेर हेरिरहनु भएको हाम्रो अधिवेशन। पहिलो अनुहार सम्झिदिनुहोस्, राजनीतिबाट निराश रहेको परको एउटाको युवा अनुहार। यो अधिवेशन सकिँदै गर्दा दिने सन्देशले उसलाई हामी आकर्षण दिन सक्छौँ कि सक्दैनौँ। अर्को अनुहार
निराश होला, आशावादी होला, उसलाई सरकार होला नहोला, तर युनिभर्सिटीबाट पढिसकेर निक्लेर या पढ्ने अवसर नपाएर हातमा सर्टिफिकेट बोकेर या खाली हात भएर मैले यो देशमा एक छाकको लागि एक हात भरिको जागिर मलाई चाहियो भनेर दर-दरमा ठक्कर खाइरहेको युवाहरूको जमात छ। कांग्रेसको पालामा धेरै उद्योगहरू खुले, ब्याङ्कहरू खुले, एयरलाइन्सहरू बढे, मिडियाहरू बढे, रोजगारीको अवसर धेरै बढ्यो, तर त्यो रोजगारी पर्याप्त भएन। यो देशभन्दा बाहिर 7 समुद्र पारी रोजगारीको लागि फेरि मानिसहरूले जानु पर्यो। कम्तीमा यो बेलामा त्यो युवालाई सम्झिँदै गर्दाखेरि म अर्को अनुहारलाई सम्झिन चाहन्छु कि नेपाल बाहिरको त्यो नेपाल हो। नेपालभित्र मात्रै नेपाल छैन, नेपालभित्रको नेपालसँग भूगोल पनि छ, भावना पनि छ, तर नेपाल बाहिर अर्को नेपाल छ जोसँग भूगोल छैन, मेची र महाकालीको भूगोल छैन, तर उसँग भावना छ। त्यो भावना भएको नेपालले हामीलाई प्रश्न गरिरहेको छ, मैले मेरो देशमा किन बस्न पाइनँ, मैले मेरो देश किन छोड्नु पर्यो। यो बेलामा मैले साउदी, कतार, मलेसिया, दुबई कहीँबाट मलाई हेर्दै हुनुहुन्छ भने मैले यो कुरा बडा विनम्रतापूर्वक बताउनुपर्छ। आदरणीय मित्रहरू, एक थरी माओवादीले तपाईँको हातमा बन्दुक थमाउन थालेपछि कांग्रेसले हातमा पासपोर्ट थमाएर कौन सा एउटा बाध्यताको कदम। नेपाली कांग्रेस पार्टीले त्यो युवकलाई उठाएको उसको प्रश्नलाई सम्वाद गर्नुपर्छ। मेरो छोरा बाहिरिएको छ, मेरो छोरी बाहिरिएको छ भनेर आमाले बाबाले गुनासो कांग्रेससँग गर्दै गर्दा कांग्रेसले रूपान्तरित हुने कांग्रेसले संवाद गर्नुपर्छ। आमा, तपाईको छोरामा माओवादीले तपाईको छोरालाई, तपाईको छोरीलाई माओवादीले बन्दुक थमाउँदै गर्दा हामीले पासपोर्ट थमायौँ, यो हाम्रो बाध्यता। एउटा देश जहाँ बन्दुक बोकेर सत्ता र विद्रोहीको बीचमा द्वन्द्व भइरहेको छ, त्यो बेलामा राज्यले गर्ने के? जब उद्योग धन्दाहरूको विकास हुने कुरा भन्दा 10-10 वर्ष लामो हिंसात्मक द्वन्द्व हुन्छ, राज्यले गर्ने के? त्यसैले साउदी, कतार, मलेसिया, दुबईमा जानुपर्ने त्यो व्यवस्था बोकिरहेको युवकलाई सम्झिनुपर्छ। यो बेलामा कांग्रेसको महाधिवेशन र सँगै यो पनि भन्नुपर्छ, आदरणीय मित्र, तपाईँ बीपी कोइरालालाई सम्झिनुहुन्छ, बीपी कोइरालालाई चिन्नुहुन्छ। बीपी कोइराला ती नेता हुनुहुन्थ्यो जो 17 सालमा जेल पर्नुभयो, क्यान्सर 3 साल 4 सालमै भएको थियो। 8 वर्ष जेल बसेर निक्लेपछि क्यान्सरको रोगी बीपी कोइरालाले उपचार गर्न जान पाऊँ भनेर पासपोर्ट माग्नुभयो। परराष्ट्र मन्त्रालयले पासपोर्ट दिए। पासपोर्ट नपाइसके पछाडि उहाँले दरबारमा निवेदन हाल्नुभयो। त्यसबेला राजा महेन्द्र उपचारका लागि जानुभएको थियो र युवराज वीरेन्द्रका नाममा उहाँले दरबारमा निवेदन हाल्नुभयो। 25 साल कि म उपचार, क्यान्सरको रोगी छु, उपचार गर्न जाउँ भनेको सरकार, मैले पासपोर्ट पाइनँ। पासपोर्टका लागि युवराज सरकारबाट निर्देशन बक्सोस्। तर 2 महिना पछाडि दरबारबाट संवाद सचिवालयबाट एउटा पत्र आयो। श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर, श्री विश्वेश्वर प्रसाद कोइराला पूर्व प्रधानमन्त्री भनेर लेखिए। श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर लेखियो पत्रमा कि तपाईले पासपोर्ट चाहियो उपचार गर्न जान भनेर तपाईले परराष्ट्र मन्त्रालयमा हुँदै श्रीमान युवराज सरकार समक्ष दिएको निवेदन युवराज सरकारबाट गृह मन्त्रालयलाई सोधनी बक्स हुँदा तपाईको चालचलन अहिले पनि ठीक छैन भन्ने कुराको जाहेर गृहबाट भएको हुँदा तपाईलाई पासपोर्ट दिन नसकिने बेहोरा सूचित गरिन्छ। यो त्यही देश जहाँ बीपी कोइरालाले पासपोर्ट सम्म नपाएको अवस्था थियो कुनै कालखण्डमा। तर त्यही देशमा कुनै बेला यस्तो आयो, द्वन्द्व भयो, हिंसा भयो कि हामीले पासपोर्ट बनाएर जनताको हातमा दिनु पर्यो, किनभने हिंसाबाट बसिरहेको युवकले कम्तीमा रोजगारीको लागि 7 समुद्र पारी गर्ने अवसर पाओस्। मैले यो यसकारण भन्दैछु किनभने त्यो युवकलाई यो बेलामा हामीले सम्झिन जरुरी छ। तर सँगैमा कांग्रेसको अधिवेशनबाट महाधिवेशन पछाडि हामी नीति अधिवेशनमा जाँदैछौँ। त्यो नीति अधिवेशनबाट 15 वर्षको एउटा यस्तो सपना बनाउनुस्, जुन सपना बनाउँदै गर्दाखेरि संकल्प गर्नु छ कि व्यवस्थाको आँसु बगाउँदै उडेको बाबुको छोराले खाडीबाट फर्केर आएको दशकमा छोरालाई दशैंको टीका लगाइदिने गर्दा यो नभनोस् कि बाबु यो देशमा केही हुँदैन, म गएर आएँ, अब गएर आउने पारो तेरो भनेर यो भन्ने अवस्थामा आओस्। तपाईले कांग्रेसको अधिवेशनमा कसको के कति मत लिने भन्ने कुरो मात्रै होइन, उसको जीवनलाई, उसको भावनालाई पनि तपाईले यो बेलामै सम्झिनुपर्छ, सोच्नुपर्छ। त्यो 15 वर्ष भन्दै गर्दा मैले यहाँनिर दोहोर्याउँछु
बिपी कोइरालाले 15 वर्षको सपना नेपाल देशलाई नेपालको नागरिकलाई म आफू जस्तो बनाउँछु भन्नुभयो। त्यो भन्नुभएको के भन्नुभयो? 2016 सालको जेठको 13 गते प्रधानमन्त्री बनेर अब 31 सालसम्म लगातार प्रधानमन्त्री बन्न पाऊँ भनेको होइन। 3 वटा निर्वाचन लगातार कांग्रेसलाई जिताउनुहोस्, म बन्नुला प्रधानमन्त्री, अर्को बन्नुला प्रधानमन्त्री, तर त्यो 15 वर्षभित्रमा देशलाई बदल्नेछौँ, हामी एउटा ठाउँमा पुर्याउनेछौँ भन्ने हाम्रो सपना पुरा छ। आज 46 सालपछिको परिवर्तनपछिको कांग्रेसले बिपीको तस्बिर राख्यौँ, बिपीको विचार राख्यौँ, बिपीको उच्चारण निरन्तर गरिरह्यौँ, तर हामी एउटा निर्वाचन जित्यौँ र अर्को निर्वाचन हारिरह्यौँ, एउटा जित्यौँ र अर्को हारिरह्यौँ। 48 मा जित्यौँ, 51 मा हार्यौँ, 51 मा हारेका थियौँ, 56 मा हार्न मानेनौँ, 56 मा जित्यौँ, फेरि 64 मा हारिहाल्यौँ, 64 मा हार्यौँ, तर फेरि 70 मा हार्न मानेनौँ, तर 70 मा के जितेका थियौँ, फेरि 74 मा हामी हारिहाल्यौँ। बिपीले 15 वर्षको सपना भने जस्तो के 15 वर्ष लगातार शासन गर्ने एउटा भिजनका साथ लिएर जाने संकल्प जरुरी छैन र? त्यसैले आज चितवनको यो भूमिमा उभिएर, यो चेतनाको भूमिमा, क्रान्तिको भूमिमा उभिएर देशभरिका साथीहरूलाई अपिल र आग्रह गर्दै गर्दा म भन्न चाहन्छु कि आदरणीय साथीहरू, जो जुन तहमा जे जिम्मेवारी चलाउनलाई आउँदै हुनुहुन्छ, वडामा जसले जिम्मेवारी लिनुभएको छ, वडा तहदेखि लिएर केन्द्रीय तहसम्मको जो जिम्मेवारीलाई जान लाग्दै हुनुहुन्छ, ती सबैले बिपी कोइरालाको त्यस बेलाको 15 वर्षको सपनालाई कांग्रेसको महाधिवेशन पछि हुने नीति अधिवेशनको बेलामा हलमा प्रवेश गराउनु छ र भन्नु छ कि हामी यस्तो दृष्टिकोण लिएर आउन चाहन्छौँ ताकि खाडीमा रहेको युवकलाई पनि छोस्, मधेसमा हिँड्दै गरेको युवकलाई पनि छोस्, काठमाडौँको सडकमा बेरोजगार भएर बस्दै गरेको युवकलाई पनि छोस्, कुनै पनि गाउँको महिला या पुरुषलाई छोस् र 15 वर्षभित्रमा देशलाई बदल्ने गरी लगातार 3 वटा निर्वाचन जित्न सक्ने सामर्थ्य भएको कांग्रेस हामी बनाउँछौँ भन्ने खालको उद्घोष कांग्रेसको महाधिवेशनले, कांग्रेसको नीति अधिवेशनले। त्यसैले यो बेलामा मैले सम्झिँदै गर्दाखेरि त्यो युवकलाई सम्झेर यो भन्न चाहन्छु, समयमा सम्झाऊ तपाईहरु राजु सदा चिन्नुहुन्छ, सूर्यबहादुर तामाङ चिन्नुहुन्छ, हामीले समाचारमा पढ्यौँ, बिर्स्यौँ, म बिर्सिन्छु। थाहा छैन कुन कालखण्डसम्म, कतिपय उमेरसम्म विश्वप्रकाश शर्मा जीवित रहिरहला, राजनीतिमा सक्रिय रहिरहन्छ, जुन बेलासम्म एउटा निश्चित कालखण्डसम्म राजनीतिमा सक्रिय रहेर फेरि राजनीतिबाट बाहिर पनि बस्नुला, विदाई भएर पनि बस्नुला, एउटा निश्चित उमेर पुगेपछि, तर त्यो बेलामा पनि म राजु सदा र सूर्यबहादुर तामाङलाई बिर्सिन्छु। हामीले शासन गर्दै गरेको 30 वर्ष पुग्यो, कहिले हामीले होला, कहिले कम्युनिस्टले गरे होला, हाम्रो नीति निरन्तर नीतिले शासन गर्यो। तर तपाईहरुलाई थाहा छ राजु सदा स्लाइनसम्म नपाएर छटपटाउँदै गरे। पीसीआरको परीक्षण गरेको रिपोर्ट 11 दिनमा आउँदै गर्दाखेरि उनको मृत्यु भएको 7 दिन 8 दिन भइसक्यो। कसैले स्लाइनसम्म लगाइदिएन। त्यो मधेसको एउटा युवक राजु सदालाई धनुषा एउटा आधुनिक सहर समाज बनिसकेको छ। धनुषालाई छोड्दिनुहोस्, काठमाडौँ उपत्यका जानुहोस्, काठमाडौँ उपत्यकामा एक दिन बिहान कीर्तिपुरको सडकमा मर्निङ वाक हिँड्दै गरेका मानिसहरूले देखे कि एउटा अधवैँसे दाजु सडकको किनारमा सुतिरहनु भएको छ। गएर छेउमा उठाए, दाजु भनेर उठाए, दाजुको प्राण पकेर उडिसकेको रहेछ। बिहानको त्यो चिसोको बेलामा पल्टाएर हेर्दै गर्दा उहाँको हातमा एउटा नाम्रो मात्रै रहेछ, सूर्यबहादुर तामाङ नाम गरेको दाइ। लकडाउनको श्रम गरेर नाम्लोले कलङ्कीमा सामान गाडीबाट उतारेर चढाएर 2 पैसा लिएर कहीँ बसेर खाने दाइले नाम्रो हातमा चेपेर जानु किन लकडाउनको बेलामा काम। त्यो बेलामा जुन बेलामा राजु सदाहरू धनुषामा छटपटाउँदै मर्दै थिए स्लाइन नपाएर, त्यो बेलामा जुन बेलामा सूर्यबहादुर तामाङ काठमाडौँमा हातको नाम्रो लिएर मर्दै थिए, त्यो बेलामा कमरेड प्रचण्ड र कमरेड केपी ओलीहरू बालबाटारमा बसेर सत्ताको लागि लडाइँ गरेर बसिरहेका थिए। जनता त्यसरी छटपटाउँदै मर्दै गएको। त्यसैले यो बेलामा म ती राजु सदा र सूर्यबहादुर तामाङलाई सम्झिन चाहन्छु र कांग्रेसको युवालाई त भन्नु नै छ कि हामीले तिनलाई हेरेर यो देशलाई बनाउने संकल्प गरौँ भनेर। तर एमालेका युवा कहीँ सुन्दै हुनुहुन्छ भने यही चितवनमा महाधिवेशन गर्नलाई आउँदै गरेको कमरेड केपी ओलीजीको पार्टीका युवाले सुन्दै हुनुहुन्छ भने के तपाईले यही दिन देख्नका लागि पठाउनु भएको थियो बालबाटा? कोरोनाले मान्छे मर्दै गर्दा, छटपटिँदै गर्दा, सत्ताको द्वन्द्व गर्नका लागि पठाउनु भएको थियो सिंहदरबार? तिको राजु सदा कुनै अरबपति बाबुका छोरा थिएनन्। नाम्लो लिएर हातमा मर्दै गरेको
त्यो नागरिक भन्दा अर्को श्रमजीवी उदाहरण के होला? संसारभरिका मजदुरहरू एक हौं भनेर गीत गाउन त सजिलो हुन्छ कमरेडहरू, तर त्यो मर्ने जिन्दगीलाई बचाउनका लागि सत्ताले जिम्मेवार गर्ने कुरो गम्भीर हुन्छ, गाह्रो हुन्छ। त्यो बेलामा समय गुज्रियो, हातछिउ गर्दै उडाइदिउँ भनेर, समय गुज्रियो हर्दी पानी खाएर उडाइदिउँ भनेर 10,000 मान्छे मरेका छन्। चितवनमा महाधिवेशन गर्न आउँदै गर्दा तपाईहरुले यो यहाँको जमिनले सोध्नु होला 10,000 मानिसको हिसाब कसले बुझाउने यो देशलाई? कमरेड केपी ओलीले प्रधानमन्त्रीबाट बिदाई हुँदै गर्दा हातछिउ गरेर उडाउनुस् भन्दै गर्दा, हर्दी पानी खानुस् भन्दै गर्दा, अम्बाको पत्ता उमालेर चेक भनेर भन्दै गर्दा 10,000 मान्छेको मृत्यु भइसकेको थियो। यो कुनै आरोप होइन। संसारभरिका सरकारहरूको परीक्षा केमा गर्ने? समीक्षा केमा गर्ने? संसारभरिका सरकारहरूको समीक्षा कोरोनाको बेलामा त्यो सरकार जनताको जीवनका प्रति गम्भीर भयो या भएन भन्ने कुरामा समीक्षा गर्ने। त्यसैले यो विषयलाई मैले कहाँनिर गाँच्दैछु भन्दै गर्दाखेरि भने हामीले महाधिवेशनको घडीमा ती बितेका राजु सदा र सूर्यबहादुर तामाङलाई सम्झिनुपर्छ भनेर। धनमाया गुरुङ छटपटिँदै हस्पिटलको 7औं हस्पिटलमा पुग्दै गर्दाखेरि कास्की पोखराको एउटा हस्पिटलको बाहिर भर्ना नदिएर त्यही कालखण्डमा बितेको म सम्झिरहेको छु। त्यसैले काङ्ग्रेसको महाधिवेशनले यो विषयलाई त्यो ढङ्गले सम्झिन जरुरी छ। यो बेलामा त्यो अनुहार मात्रै होइन, म कुनै अर्थशास्त्रीहरूको अनुहार सम्झिन चाहन्छु जसले नीतिगत सुनिश्चितता नभएर आज देश यो अवस्थामा पुगेर पुँजीगत बजेटसम्म खर्च गर्न सकेर देश बनेर भनेर हाम्रो दृष्टिकोणलाई बुझेन भनेर चिन्तित भएर कहीँ बसिरहेको छ। त्यो इमानदार मानिसहरूको अनुहार पनि सम्झिन चाहन्छु जो मेहनतको जीवन बाँचिरहेको छ तर उसलाई चिन्ता यो देशको भ्रष्टाचारको बारेमा छ। भ्रष्टाचार गर्नेहरूको संख्या सानो हो तर त्यसले हाम्रो अनुहारमा धेरै कालो पोतेको छ। कालो पोत्नका लागि धेरै कालो चाहिँदैन। दाग लाग्नका लागि सफा कपडामा दाग लाग्नका लागि बाल्टीभरिको कालो चाहिँदैन। हाम्रो राजनीतिमा, हाम्रो देशमा, दलहरूमा, सरकारहरूमा हाम्रो समयको आज सबैभन्दा ठुलो समस्या के भएको छ भन्दा भ्रष्टाचारको विषय भएको छ। म यो बेला सम्झिन्छु कि त्यो अनुहारलाई सम्झिँदै गर्दा एरियल सान्चेजलाई कोस्टारिकाको पूर्व राष्ट्रपतिले एकपल्ट के भन्नुभयो भने गरिब राष्ट्रमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा भएको चोरी जस्तै। गरिबको घरमा चोरी गरेर राति के लिएर जानु? त्यही सानो एउटा स्याउने होला, त्यही भोलिपल्ट पकाउने एउटा कराई होला, डेक्ची होला। आज यो देशमा भ्रष्टाचारको अवस्था जे छ त्यो विषयलाई यो बेलामा काङ्ग्रेसले गम्भीरतापूर्वक सम्झेर 2059 सालमा भ्रष्टाचार निवारण ऐन हामीले बनायौँ, त्यो अपर्याप्त भयो। अबको युद्ध भ्रष्टाचार विरुद्ध भन्ने खालको मनोविज्ञान राष्ट्रव्यापी रूपमा उठ्नका लागि, पार्टीभित्र उठ्नका लागि, पार्टीले त्यो धारणा लिनका लागि र एउटा नयाँ ढङ्गको कानुन र कडी कडाउको वातावरण र मनोविज्ञान बनाउनका लागि काङ्ग्रेसको महाधिवेशनले त्यो सोच्नुपर्छ। त्यति मात्रै होइन, खुद्रा व्यापारीहरू भन्नुहोस्, किराना पसलेहरू भन्नुहोस्, उद्योगीहरू भन्नुहोस्, व्यवसायीहरू भन्नुहोस्, कोरोनाको बेलामा कसले कस्तो अवस्था बेहोरेका छन् तिनलाई पनि यो सम्झिनुपर्छ काङ्ग्रेसको महाधिवेशन। खेती गर्दै गरेका किसानहरूले, श्रम गरिरहेको श्रमिकले, मेहनत छ, किसानको राम्रो बजार छैन, बजार छ राम्रो मूल्य छैन, मूल्य छ महँगी कुनै बचत छैन, काङ्ग्रेसको महाधिवेशनले तिनलाई सम्झिनुपर्छ। स्कुल पढाउँदै गरेको शिक्षक र प्राध्यापकहरू जसले सम्मानको जीवन नपाइरहेको बारेमा गुनासो छ, प्रहरी, सिपाही, सेनाहरू जसले अहिले आत्मसन्तोषको अनुभूति नगरिरहेको अवस्था मुलुकमा छ। फुटबलको मैदान या क्रिकेटको मैदानमा खेलिरहेका खेलाडीहरू होलान्, ती खेलाडीहरू जसले देशको प्रतिष्ठालाई राष्ट्रिय रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न सक्छन्, तिनका पनि कुनै न कुनै गुनासोहरू होला। काङ्ग्रेसले सम्झिने भनेको यी सबलाई हो। किनभने देश कसले बनाउँछ? देश बनाउँदै गर्दाखेरि तपाईँलाई लाग्ला सांसदले, तपाईँलाई लाग्ला मन्त्रीले, तपाईँलाई लाग्ला प्रधानमन्त्रीले, निश्चय नै देश बनाउने जिम्मेवारी, समन्वय गर्ने जिम्मेवारी राजनीतिक। तर देश सडकमा गाडी घुडाइरहेको एउटा ड्राइभर साथले पनि बनाउन योगदान गरिरहनु भएको छ। बिहान तपाईँको चुलामा पुग्नका लागि चियाको पत्ती टिप्दै गरेको एउटा दिदीले पनि देश बनाउन योगदान गर्नुभएको छ। तपाईँले खाने चामल पुर्याउनका लागि हलो जोत्दै गरेको किसानले पनि देश बनाउन योगदान गर्नुभएको छ। अस्पतालमा काम गर्दै गरेको डाक्टरले होस् या स्कुल पढाउँदै गरेको शिक्षकले या बोर्डरमा उभिएर देशको सीमालाई रक्षा गर्न उभिएको एउटा सिपाहीले होस्, तपाईँको गाउँको रक्षा गर्न बसेको एउटा प्रहरी होस्, देश बनाउन ती हरेकले योगदान गरिरहेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि ती सबलाई काङ्ग्रेसको महाधिवेशनले सम्झिनुपर्छ र सम्झिनुपर्छ सामाजिक विसङ्गतिले ध्वंस भएको अनुमान। आज देशमा रूपान्तरण भनेको के हो?
धर्ममा रूपान्तरण गर्दै गर्दा देशमा रूपान्तरण गर्ने कुरोलाई सँगै लिएर जाँदै गर्दा रूपान्तरणको सबैभन्दा प्रधान विषय भनेको सामाजिक रूपान्तरणको विषय हो। गएको वर्ष चैत्र 6 गते म महोत्तरी जिल्लाको औरैमा पुगेको थिएँ। नेपाली कांग्रेस महोत्तरीको जिल्ला स्तरीय सभा कार्यक्रमको स्टेजमा चढ्नु अगाडि सोनामा इस्लाम भन्ने मन्दिरमा गएर ढोगिसके पछाडि गुरुजीले माला लगाइदिनु भयो, टीका लगाइदिनु भयो। म स्टेजतिर चढ्दै गर्दाखेरि मलाई एउटा साथीले आएर समाजको पछाडिबाट भन्नुभयो, दाइ तपाईँ मलाई चिन्नुभयो? मैले फर्केर हेरेँ, सामान्यतया तपाईँ हाम्रो चलन के हुन्छ राजनीति गर्ने मान्छे, ए चिने नि भन्ने चलन अथवा चिनिएर भने के छ यार कसो खबर खाऊ भन्ने हुन्छ। हामी हतारमा कमै भन्छौँ, परिचय गर्ने त्यस बेला समय भएन भने हतारमा हामी कमै भन्छौँ कि परिचय कम हुन्छ। तर मैले उहाँ फर्केर हेर्ने बित्तिकै मैले उहाँको पाखुरीमा समाएँ, तपाईँ सन्तोष चौधरी होइन? हो दाइ। मैले भने तपाईँको श्रीमती इन्द्रेशजीको के छ? ठिक छ दाइ। म स्टेजतिर गएँ, उहाँले मलाई फेरि स्टेजको छेउमा आएर के भन्नु, दाइ कार्यक्रम सकिएपछि मेरो घरमा निक्लिदिनुहोस्। मैले बोल्दै गर्दाखेरि भने मलाई यहाँबाट कार्यक्रमबाट झापा जानु छ, म कहीँ अलमलिनमा कहीँ लाग्दिनँ, सिधै म सन्तोष चौधरीजीको घरमा गएर जानु छ भने नभन्दै घर आएँ। उहाँको घरमा जाँदै गर्दाखेरि एउटा कोठामा ताला लगाएर राखिएको थियो, त्यो ताला कहिले पनि खोलिँदैन। तपाईँले कति बेला हेर्नु पनि भएको थियो होला, सामाजिक रूपान्तरणसँग सम्बन्धित विषयवस्तुको टेलिभिजन कार्यक्रम ऐनाको प्रस्तुता भएर मैले 6 महिनासम्म सामाजिक विषयवस्तुको अध्ययनमा समय लगाएँ। पार्टीको प्रवक्ताको काम गरिरहँदै गर्दा यता काममा असर नपरिकन सामाजिक रूपान्तरणको विषयवस्तुको कार्यक्रम ऐनाको निर्माणमा म राष्ट्रिय लाइब्रेरीमा गएँ। उहाँले त्यो ढोकाको चाबी लगाएर राख्नु भएको थियो, उहाँले कहिले खोल्नु नथ्यो, खोल्नु न। उहाँले भन्नुभयो आज तपाईँ आउनु भएको छ, आज म यो चाबी खोल्छु। भित्र गइए त्यो कोठामा भित्र गएर जाँदै गर्दाखेरि के थियो तपाईँलाई थाहा छ? एउटा सानो बच्चीले दुध खाने हुन्छ नि, त्यो निप्पल यसरी त्यो दुधदानी, सानो बच्चीले छ्याङ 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 गरेर बजाउने बाजा, सानो बच्चीले लगाउने लुगा, उसको सानो यत्रो साइजको चाहिँ जुत्ता, अनि बच्ची कहाँ छिन्छ भन्ने गर्दाखेरि भने केवल 8 महिनाकी बच्चीलाई कोक्रोबाट लिएर गएर कसैले बलात्कार गरेर मारे। अनि उनीहरूले त्यो ढोका खोले अनि मलाई देखाए, दाइ कहिले पनि खोल्दैन तपाईँ। उनीहरूले त्यो राजनीतिक विश्व प्रकाशमा देखाइरहेका थिएन, सामाजिक रूपान्तरणको विषयवस्तुको एउटा ऐना कार्यक्रमको प्रस्तुतलाई देखाइरहेको। मैले त्यो हेर्दै गर्दाखेरि मैले अँगालो मारेँ सन्तोषजी, म भावुक भएँ, मेरो आँखाभरि आँसु आयो। म आफू पनि एउटा छोरीको बाबु, छोराछोरी मेरो हुँदै गर्दा मैले पनि अर्को छोरीलाई त्यही दुःख सोचेँ। मैले यहाँ तपाईँलाई सोध्नु छ, काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दाखेरि ती ढोकामा ताला लगाएर छोरीको दुधदानी र सानो जुत्ता राखेर बसेको सन्तोष चौधरीहरूलाई काङ्ग्रेसको महाधिवेशनले सम्झिनु पर्छ। हामीले असरल पीडाका दृश्यमा सम्झिनु पर्छ कि पर्दैन? सामाजिक रूपान्तरण भएन भने देश भनेको हुन्छ? सबको घर ताजमहल जत्रै भयो, तर घरभित्र श्रीमानले श्रीमतीलाई तातो तेल खुवाइदिएको कथा जबरजस्त छुपेर बसेको छ भने के देश भन्यो? हरेकको घर सिंहदरबार जत्रै भयो, तर बाहिर सिंहदरबार अगाडितिरको सडकमा होटलमा एउटा बालकले होटलको टेबल पुछिरहेको छ भने के देश भनेको भयो? हरेकको तलब अमेरिकी डलर लाख रुपियाँ बराबर वार्षिक आयो, करोड रुपियाँ भन्दा बढी नेपाली पैसा आउन थाल्यो। तर जातीय विभेदको कारण प्रेम गर्यो भनेर मारिएर कोही मान्छे भेरी नदीमा फालिए जस्तै नारायणीको तीरमा फालिन थाल्यो भने के देश भनेको भयो? त्यसकारण काङ्ग्रेसको म के भन्छु, काङ्ग्रेसको तपाईँ के भन्नुहुन्छ यो प्रधान कुरो होइन। काङ्ग्रेसको अबको आँखाले दृष्टिले देख्दै गर्दाखेरि यो देश बनाउने भन्दै गर्दाखेरि 15 वर्षको सपना देख्दै गर्दा बाटो चाहियो, बिजुली चाहियो, संहिता चाहियो, गणतन्त्र चाहियो, ठिक छ। तर देश बन्नु भनेको बाटो बन्नु, बिजुली निक्लिनु, संहिता र गणतन्त्रमा जानु, तर सामाजिक रूपान्तरणमा सरल मुद्दाहरू बिर्सिएर जानु बिल्कुलै होइन। मात्रै साझा दलको हरेक दलको साझा जिम्मेवारीको विषय हो, त्यो विषयलाई बोकेर जाने हाम्रो यो बेला चाहिँ सङ्कल्प बन्नुपर्छ। हामीले सङ्कल्प गर्दै गर्दा यो बेलामा सम्झिने परिवारहरू छन्, शहीद परिवारहरू छन्, गाउँमा असङ्ख्य शहीदहरूका बाहरू, आमाहरू या शहीदका छोरा या छोरीहरू, पाका ती अनुहारहरू गाउँमा
शहीद नभए पनि कसैले शहादत जस्तो जिन्दगी बिताउनु भएको छ। तपाईले जीवनमा पनि लामो राजनीतिक जीवन बिताएर सांसद या मन्त्री बन्ने सपनाहरू भन्दा कांग्रेस सुन्दर भएको सपना देख्न चाहने पाखाहरू थुप्रै हुनुहुन्छ। मैले तपाईहरुलाई सम्झिँदै गर्दा एउटा नाम बीपी कोइरालासँगै जेलमा बस्नु भएको रामनारायण मिश्र सम्झिन चाहन्छु। रामनारायण मिश्रलाई जेलमा बसेको बेलामा गम्भीर रोग लाग्यो, बिरामी हुनु। उहाँ बिरामी भइसके पछाडि दरबारबाट डाक्टर पठाइयो नाप्नका लागि, चेक जाँच गर्नका लागि। थाहा भयो ब्लड क्यान्सर भएको छ। राजा महेन्द्रले खबर पठाए कि रामनारायण मिश्रजी बीपीको मन्त्री हुनुहुन्थ्यो जेलमा। रामनारायण मिश्रजी तपाईँ छुटेर जानुहोस् जेलबाट, तपाईँ जेलबाट छुटेर जानुहोस्, नभए ब्लड क्यान्सर भएको मान्छेको जेलमा मृत्यु हुन्छ। तर छुटेर जाँदाखेरि तपाईले कागज गरेर पञ्चायतमा मानेर जान्छु भन्नुहोस्। उहाँले मान्नु भएन, म मान्दिनँ। पञ्चायतलाई स्वीकार गरेर सही गरेर म बाँच्नका लागि जेलबाट छुट्न चाहन्न। 1 महिनापछि राजा महेन्द्रले फेरि खबर पठाए कि रामनारायण मिश्र तिमी जेलबाट छुटेर जान चाहन्छौ भने तिमीलाई म विदेशमा लगेर उपचार पनि गराइदिन्छु, तर एउटा शर्त छ, तिमीले पञ्चायती व्यवस्थालाई मानेर गल्ती गरेको स्वीकार गरेर छुट्नुपर्छ, म तिमीलाई विदेशमा लगेर उपचार गराइदिन्छु। ब्लड क्यान्सरको रोगी रामनारायण मिश्रले सुन्दरी जब जेलबाट खबर पठाउनु, त्यो खबर त्यो जवाब सुन्दै गर्दा रौँ ठाडो हुन्छ। उहाँले दरबारलाई खबर पठाउनु, महाराज सर कटा लेंगे लेकिन सर नहीं झुकाएंगे भनेर उहाँले जवाब पठाइदिनु। सही त भन्नुभयो। तर केही महिना पछाडि जब मृत्यु हुने अवस्था भयो, उहाँ छुट्नुभयो, उहाँलाई इन्डिया लगेर उपचार गर्न परिवारले लगे। अब केही समयभन्दा लामो बाँच्नु न भनेपछि उहाँले भन्नुभयो कि मलाई मेरै देशमा लिएर जाऊ, महोत्तरी मेरो घरमा लिएर जाऊ। महोत्तरीमा आउनुभयो, केही पछाडि उहाँको निधन भयो। मधेसको विद्रोह हुँदै गर्दा 9 जना साथीहरू मोटरसाइकलमा हामी त्यहाँका देहातका गाउँहरू घुम्दै गर्दाखेरि रामनारायण मिश्रको सारी भएको ठाउँमा गएर शिर राखेर खुट्टामा टाउको राखेर ढोगेको मलाई यो सम्झना छ। त्यसैले मैले यो यसकारण भन्दैछु कि देशभरि रामनारायण मिश्रले जस्तै सर कटा लेंगे लेकिन सर झुकाएंगे नहीं भनेर माओवादीले मार्न चाहँदै गर्दा कमरेड प्रचण्डहरूको विद्रोह, कमरेड प्रचण्डहरूको जुन बेला हिंसा थियो मुलुकमा, त्यो भएको बेलामा गाउँ छोडे होला, शहर छोडे होला, सदरमुकाम छोडे होला, तर कांग्रेस नछोडिकन कांग्रेस भन्ने चिज जीवित राखेका, हृदयमा राखेका प्रत्येक रामनारायण मिश्रलाई कांग्रेसको योगदान सम्झिनुपर्छ, जसले गर्दाखेरि कांग्रेस बाँचेको छ। त्यो अघिको 18 अनुभव भन्दै गर्दाखेरि मैले तपाईलाई यो पनि स्मरण गराउँ, कांग्रेसको सरकार भएको बेलामा भएका कामहरूलाई बुझाउन सक्ने रूपान्तरित कांग्रेस बनेको थियो। सानो उदाहरण दिन्छु तपाईकै माटो, जनकपुर चुरोट फ्याक्ट्री छ, भरतपुरमा क्यान्सर अस्पताल छ। रूपान्तरित कांग्रेसले के गर्ने हो? जनकपुरको चुरोट फ्याक्ट्री र भरतपुरको क्यान्सर अस्पताललाई सँगै राखेर जनतालाई बुझाउने। कांग्रेसको कारण जनकपुर चुरोट फ्याक्ट्री डुब्यो। कति आलोचना गरिएको छ, 400 मान्छेको जागिर गयो, कति धेरै युवालाई त्यो कुरो बुझाउने प्रयत्न गरिएको छ। तपाईले शिर उच्च राखेर भन्न सक्नुहुन्छ, हो कांग्रेसको पालामा जनकपुर चुरोट फ्याक्ट्री डुब्यो। एउटा गरिब देशको सरकारले कसलाई कति सुर्ती भरिएको खान मन लाग्छ, त्यो सुर्ती भरेको चुरोट बनाएर बस्ने सरकारको काम पिने। हाम्रो कारण डुब्यो, 400 मान्छेको जागिर गयो। तर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा 1 फिर्मी चुरोटमा 1 पैसा करको नीति लिएर चीन सरकारबाट लगानी गराइराखेर भरतपुरको बन्जर जमिनमा भरतपुरमा बीपी कोइरालाको नाममा एउटा क्यान्सरको अस्पताल खडा भयो। जनकपुरको फ्याक्ट्रीबाट उत्पादित भएका चुरोट खाएर फोक्सो डढाएर कसैको क्यान्सर भएको छ भने ए कमरेडहरु जाऊ भरतपुरको क्यान्सर अस्पताल तिम्रो लागि उपचार गर्ने कुरा सरकारले खडा गरेको छ। कांग्रेसको सरकारको काम भनेको थियो, सरकारको काम भनेको चुरोट उत्पादन भयो। छाला जुत्ता कारखाना बेच्यो, कांग्रेस आरोप लाग्यो। रूपान्तरित कांग्रेसले देशका सामुन्ने उभिएर भन्नुपर्छ, हो छाला जुत्ता कारखाना बेच्यौ, 400 मान्छेले जनकपुरको चुरोट फ्याक्ट्रीमा जागिर गर्दै थिए भने त्यो भन्दा हजारौंले जागिर भरतपुरको क्यान्सर अस्पतालमा गरे जस्तै हामीले छाला जुत्ता कारखाना बेच्दै गर्दा जुत्ता कारखाना बेच्यौ भन्दै गर्दा हो हामीले बेच्यौ। एउटा गरिब देशको सरकारले कसलाई कुन साइजको जुत्ता लाउन मन लाग्छ, कसलाई खैरो, कसलाई कालो लाउन मन लाग्छ, कसलाई लेस भएको, कसलाई लेस नभएको लाउन मन लाग्छ, जुत्ता सिलाएर बस्ने होइन हामीले बेच्यौँ। तर फ्याक्ट्री बेच्यौँ, मेसिन बेच्यौँ, माटो बेचेन। त्यो फ्याक्ट्री लगेर यही चितवनपट्टि र नवलपरासीमा एउटा उद्योगपतिले चलाउने प्रयत्न गर्नुभयो, चलेन, द्वन्द्वको बेला त्यो डुब्यो। तर त्यही 5 बारीको छाला जुत्ता कारखाना भएको माटोमा
पहिला कुनै बेलामा सरकार जुत्ता सिलाउँथ्यो, त्यो माटोमा सरकार अहिले पनि सिलाउँछ, तर जुत्ता होइन, मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाउँछ। गङ्गालाल हृदय रोग केन्द्र मुटुको अस्पताल छोडा त्यो माटोको उपाय के गर्ने भन्ने कुराको लागि मार्ग प्रशस्त गर्नु के गलत हो? जुत्ता सिलाउने, चुरोट उत्पादन गर्ने यस्ता फ्याक्ट्रीहरू डुब्दै गर्दाखेरि कतिपय कुरो आयात गर्दै गर्दा हुने, उत्पादन आफू गर्नुभन्दा आयात गर्दै राम्रो भन्ने सोच्यो। कतिपय गर्दै गर्दा कमजोरी भयो, हामी आत्मालोचित पनि हुन्छौँ। कतिपय उद्योग धन्दाको सन्दर्भमा जे कमजोरी भएको छ भन्ने छ, तर हामीलाई भएको भन्दा बढी लागेको आरोपको सन्दर्भमा जवाब पनि दिन्छ। सरकारमा छँदै गर्दा जे कमजोरीहरू भए, रूपान्तरित काङ्ग्रेसले देश रूपान्तरणको लागि दलमा रूपान्तरण भनेको, काङ्ग्रेसको रूपान्तरण भनेको, हिजो सरकारमा हुँदाखेरि हामीले 100% ठिकै गरेका थियौँ, जे निर्णय गरेका थियौँ सही गरेका थियौँ, त्यो होइन। हामीले गर्दै गर्दाखेरि दलले सरकारमा छँदा कमजोरी गरेको कुराको पनि आत्मालोचित हुने हो। त्यो विनम्रता काङ्ग्रेसले राख्दछ। लर्निङ बाई डुइङ मिस्टेक भन्छ। चाहे चुनावी मैदानमा जाँदै गर्दा गरेको पार्टीका निर्णयहरू होस्, चाहे सत्ता सञ्चालन गर्दै गर्दा गरेका निर्णयहरू होस्, स्थानीय साथीहरूको भावना के छ, स्थानीय भूगोलको चाहना के छ, देशभरिको कुन जिल्लाको के भावना छ, चितवनका साथीहरूको भावना के छ, चितवनको पनि भरतपुरकै साथीहरूको भावना के छ भन्ने कुरोलाई गम्भीरतापूर्वक हेक्का नराखिकन यदि हामीले कर्महरू आगामी दिनमा गर्यौँ भने त्यो रूपान्तरित काङ्ग्रेस हुँदैन। त्यसैले मैले यहाँ उठेर तपाईँलाई भन्दै गर्दाखेरि अघि सभापतिजीले पनि भन्नुभयो, भन्दै गर्दाखेरि मैले यो प्रश्नै यो आग्रह गर्न चाहन्छु कि काङ्ग्रेसले रूपान्तरित नगरेको काङ्ग्रेसले निर्णय गर्दै गर्दा, कुनै पनि सन्दर्भमा निर्णय गर्दै गर्दा तलका पार्टीको वार्ड तहको साथीहरूको भावना के छ भन्ने बुझेर मात्रै निर्णय गर्ने काङ्ग्रेस अबको राष्ट्रिय रूपमा काङ्ग्रेस बनाउँदैछ, जुन जिम्मेवारीमा हामी जाँदै गर्दा म त्यो अपिल र आग्रह तपाईँलाई गर्न चाहन्छु। बाटो नपुगेको ठाउँमा कैयौँ ठाउँमा बाटोहरू काङ्ग्रेसले बुझाएन। बिजुली नबोलेका चितवनका कैयौँ गाउँहरूमा बिजुली बले, जनतालाई बुझाएन भने। सदरमुकाममा आएर पढ्ने बाबुआमाका छोराछोरीहरू गाउँमा +2 पढ्न थाले, काङ्ग्रेसको जितीको कारण हामीले बुझाएनौँ। हात हातमा मोबाइल आइपुग्यो, हामीले बुझाएनौँ। त्यो ब्याङ्कहरू खुल्दै गर्दा कैयौँले जागिर पाए होला, अस्पताल खुल्दै गर्दा डाक्टर र नर्स भयो होला, एयरलाइन्सहरू खुल्दै गर्दा पाइलट र एयर होस्टेजहरू भयो होला, ग्राउन्ड होस्टेजहरू भयो होला। सहकारीहरूको यत्रो विकास यही चितवनको माटोमा बिपीले रोपिराखेर उस बेला भगवान सिंह गुरुङहरूको पालामा सुरु भएको सहकारी आज राष्ट्रव्यापी फैलिँदै गर्दा सहकारीबाट हजारौँ रोजगारीहरू भयो होला, सहकारीबाट रकम लिएर कैयौँले जीवनहरू चलाए होला, हामीले यो केही पनि बुझाएन। आदरणीय साथीहरू, काङ्ग्रेसले के यो देशमा केही नै गरेको छैन? समृद्धिको यात्रामा गएको काङ्ग्रेसले सिर्जना गरेको त्यो रोजगारी जति होला त्यसको छेउमा तुलना गरेर हेर्नुहोस् त, प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा कमरेड केपी ओलीले के गर्नु, अरबौँ रुपियाँ खर्च गर्नु, अनि युवकलाई लगाइदिनु रातो लुगा, रातो ज्याकेट, हातमा बेल्चा दिनुभयो बेल्चा, अनि गएर भन्नुभयो गाई दबाउ, अनि गएर भन्नुभयो सडकको नाली सफा गर। त्यही रोजगारीको लागि कम्युनिस्टहरूले मत दिएका थिए, लाइन लाग्यो। अनि काङ्ग्रेसले एयरलाइन्सको विकास गराएको कुरो, मिडियाको विकास गराएको कुरो, प्राइभेट सेक्टरको विकास गराएको कुरो, स्थापना भएको हजारौँ रोजगारीको कुरो, रोजगारी जस्तो लागेन। हामीले जनतालाई बुझाउन सक्ने काङ्ग्रेस बनाउने कि नबनाउने भन्ने प्रश्न म यहाँनिर एउटा सम्झिन चाहन्छु। हिंसा हुन्छ देशमा, शान्ति काङ्ग्रेसले दिलाउँछ, युवकले बुझ्दैन। शान्ति मलाई दियो, मैले मान्छेको जीवन उसले बुझिरहेको छैन। दूर दराजको हुम्ला र जुम्लाको गाउँमा आदरणीय दिदीबहिनी दाजुभाइहरू, 46 सालको परिवर्तनभन्दा अगाडि 1 लाख आमाले बच्चा जन्माउनु भयो भने 11 जना आमाको बच्चा जन्माइसकेपछि मृत्यु हुन्। 11-12 जना आमा। असुरक्षित मातृत्वको कारण बच्चा जन्मेर च्यार रोइरहेको हुन्छ, आमाको मृत्यु भइसक्यो, सेतो कपडाले बेदना लगिसक्यो। अनि त्यति संख्याको बालकहरू आमाको पेटबाट जन्मिँदै गर्दा मरेर जन्मिन्थे। आमा गर्भवती भएको अवस्थामा क्याल्सियमको चक्की र आइरनको चक्कीसम्म खान नपाएर दूर दराजको आमाहरूले जन्मिँदै गर्दाखेरि मरेको बच्चा जन्माउँथे। आमाहरू मेरो बाबु मेरो नानी भनेर च्यापिरहेका हुन्थे, अर्कोले समातेर मरेको बच्चा जन्माइस त्यसलाई छोड्दै भनेर लिएर जान्थे। आज त्यो दूर दराजको गाउँमा काङ्ग्रेसले 46 सालको परिवर्तन पछाडि उपस्वास्थ्य चौकी बनायो होला। उपस्वास्थ्य चौकी बनाएपछि आइरन र क्याल्सियमका चक्कीहरू पुग्यो होला, सुरक्षित ढङ्गले मातृत्व हुन थाल्यो होला, सुरक्षित ढङ्गले प्रसव हुन थाल्यो होला, बच्चा सही सलामत जन्मिन थाल्यो होला। त्यो बच्चा जन्मियो, हुर्क्यो, बढ्यो, 70 सालमा 18, 20, 22 वर्षको हो, होटलमा लाइनमा उभियो, बाबु तिमी कसलाई मत हाल्छौ भन्दा म जसलाई मत हाल्नुला, म काङ्ग्रेसलाई चाहिँ हाल्दिनँ, काङ्ग्रेस जित्नलाई केही पनि।
त्यो युवकलाई च्याप्प समातेर, हे युवक, कांग्रेसले ल्याएको स्वास्थ्य चौकीको कारण तिमी बाँचेका छौ, तिमीले फेर्दै गरेको सासमा कांग्रेसको कारणले सास भरिएको छ भनेर नबिर्स। तिम्रो आमा बाँचेको जीवन कांग्रेसको कारण छ भनेर नबिर्स हामीले। त्यसैले यो बेलामा म एउटा प्रसङ्ग सम्झिन्छु। एउटा युवकले सहरमा खबर पाएछ आमाको मृत्यु भयो गाउँमा। खबर पाएपछि खुसी भएछ। अचम्मको कुरा, तपाईहरुले कसैले पनि आमाको मृत्यु भएको खबर पाउँदा त खुसी हुँदैन। त्यो युवक खुसी भएछ, हो आमाको मृत्यु भएछ, फलानी श्रीमतीलाई फोन गरेर थाहा भयो आमाको निधन भयो। अनि खुसी हुँदै ल तिमी छिटो रेडी हुँदै गर, ए हो आमा मृत्यु हो, ल ठिकै हो, राम्रो हो, भन्छ बुहारी पनि छोरो पनि त्यही भन्छ। दुवैजना खुसी हुँदै गाडी लिएर गाउँ जाने भयो। उनीहरूले सल्लाह गरे कि गाउँमा गएर आमाको सद्गति उही गर्ने हो अनि फर्केर यतै कामसँग गर्नु। आमाको मृत्युले कहीँ छोडेन छोरा, त आनन्दित भयो, खुसी भयो, कम्तीमा बेडा पार भयो। कारण के रहेछ, जाँदै गर्दा उनीहरूको स्मृतिमा आइरह्यो भने ऊ सानो बालक हुँदै गर्दाखेरि स्कुलमा साथीहरूले भनेछन् तिम्रो आमा त अन्धी। अहिले त्यो शब्द प्रयोग गर्न पाइँदैन, दृष्टिविहीन भनिन्छ। तर स्कुलमा बालबालिकाले भन्दै गर्दा अन्त अन्धी भने तेरो आमाले आँखा देख्दिन भने, अरूको आमा आएका छन्, आँखा देखेका छन्, बाबु भन्दै आमा मारेका छन्, ऊ त सुनेको छ आमाले आउँदै पनि आउनु आँखा देख्नु, तेरो आमा यस्तै। सानो बाल मनोविज्ञान देखिने तेरो आमा यस्तै, तेरो आमा यस्तै, तेरो आमा यस्तै, त यस्तो छोरो। उसको दिमाग बढ्दै गर्दाखेरि पनि त्यही भयो। अनि बढ्दै गयो। आमाले आफ्नो घर सबै गिरवी राखेर उसलाई पढाइन्, ठुलै मान्छे बनाइन्, राम्रै चार्टर्ड एकाउन्टेन्ट बनाइन्, सहरमा गयो, काम गर्न थाल्यो। तर आमाबाट मुक्ति हुने भन्ने कुरा अब उसको दिमागमा रहेन। बिहे गरिसकेपछि घरमा बस्यो, श्रीमती सहित आमा सहित सहरमा बस्यो। सासु र बुहारीको मिलेन, आमालाई गाउँतिर पठाइदियो, श्रीमतीसँग रमाएर बस्यो। मुक्ति चाहिरहेको थियो आमाको मृत्यु भइसकेको सुनेपछि। कम्तीमा सही सलाम ठिक हो, आमा जानुभयो, राम्रो हो, आमा गइन्, बुढी गइन्, शब्द अहिले चलन चल्ने भन्दा बुढी गइन्, राम्रै भयो ବୋଲି सोच्यो। गाउँ पुगे पछाडि आमाको लास कहाँ छ भनेर सोध्यो गाउँलेलाई। ऊ छिडीमुनि एउटा छिमेकीको घरमा भाडा बोलेर काम गर्ने क्रममा त्यो दृष्टिविहीन आमाले ती छिडीमुनि जीवन गुमाउनु भएछ। अनि उसले भनेछ ल आमाको लास लिएर गइसकेपछि खोलामा चलाएपछि हामी त्यतिबाट सहर जान्छौँ, आमाको के सामान छ भन्दा आमाको दिदीले आमाको सामान यो कपडाहरू छ के देखाएपछि एउटा काठको बाकस पनि रहेछ सानो सानो। यसो पल्टाइउल्टा के सामान मिलाउँदै गर्दा यसो हेर्दाखेरि एउटा डायरी देखेछ। डायरी देखेपछि उसले डायरी पढ्न थाल्यो। डायरी पढ्दै गए पछाडि ऊ भावुक भयो मात्र डायरी अँगालोमा लियो। त्यसपछि रुन थाल्यो, त्यहाँ कराउन थाल्यो र दौडिँदै गएर आमा आमा भनेर अँगालो मागेर उसले चाहिँ आमाको लासलाई भएको के रहेछ, डायरीमा लेखिएको के रहेछ भने मेरो बाबु आज तिमी जन्मेको 7 दिन भयो। डाक्टरहरूले भन्नुभयो कि तिम्रो छोरो अरू त सही सलामत छ, तर तिम्रो छोराले आँखा देख्दैन। मैले डाक्टरहरूलाई भने कि डाक्टर साहब मेरो छोरालाई आँखा देख्ने बनाउन के गर्नुपर्छ भन्दा रेटिना लगाउनुपर्छ। कहीँ गएछ भने हामी कोसिस गर्छौँ, कहीँ पनि बाबु डाक्टरले रेटिना देख्नु भयो। अहिले मैले सोधेँ डाक्टर साहब मैले मेरो रेटिना दान गरेँ भने, मैले मेरो छोरालाई दिने भएँ भने छोराले आँखा देख्छ भन्दा छोराले त्यो आँखा देख्छ, त्यसपछि तर तिमीले चाहिँ कहिले पनि आँखा देख्दैन। अनि बाबु मैले भने कि मेरो छोरा भोलि बढेर ठुलो हुँदै गर्दा आँखा देखेन भने मलाई कति दुःख लाग्ला। बरु मैले मेरो आँखा तिमीलाई दिएँ भने तिमीले देखेको आँखाले संसार हेर्नु। बाबु आज म तिमीलाई अन्तिम पटक अँगालो मेरेर काखमा राखेर तिमीलाई हेर्दैछु र तिमीलाई मेरो आँखा दिँदैछु। मेरो बाबु जिन्दगी खुसी रहनु, सधैँ खुसी रहनु, तिमीलाई सधैँ माया गर्ने आमा भनेर आमाले डायरीमा लेखेको रहेछन्। आमाले कहिले पनि एक वचन भनिरहेछन् कि बाबु तैँले देख्दै गरेको आँखा मैले गर्दा हो, तैँले अन्धी भनेर दृष्टिविहीन भनेर तैँले आरोपित गरेछ। अब यदि भइस होला तँलाई नराम्रो लाग्यो होला, तर मैले त तेरो लागि मात्र होला आमाले कहिले। आज काङ्ग्रेसले देशमा गाउँमा गएर भन्नुपर्छ तपाईँ मर्दै गर्दा छोरा काठ झोला दसैँमा आउँदैछ छोरो भन्दै गर्दा कसैको छोरो बोरामा बेरिएर आयो प्रहरीको सिपाही आमा, तपाईँको छोरो त सही सलामत आयो होइन? कयौँको छोरो त बेरिएर आयो नि हिंसाको बेला, तपाईँको छोरो सही सलामत आयो। त्यही गिर्जा प्रसाद कोइरालाले नेतृत्व गरेर शान्ति स्थापना गरेर हाल्नु। तपाईँले पाएको संविधान होला, तपाईँले पाएको फेर्दै गरेको सास होला, तपाईँको गाउँको स्वास्थ्य चौकी होला, तपाईँको घरमा आइपुगेको थोरै धाराको पानी होला, विकास समृद्धि यो देशमा पुगेको छैन, भएकै छैन। हिंसाको बिचमा योभन्दा बढी कति हुन सक्थ्यो, तर जति भएको छ काङ्ग्रेसको नीतिको कारण आएको छ, काङ्ग्रेसको नेतृत्वको कारण आएको छ। आमा
त्यसैले काङ्ग्रेसले यो देशलाई आँखा तपाईँको छोराले त्यो बालकलाई आमाले दिए जस्तै काङ्ग्रेसले दिनुभन्दा हामीले बुझाउन सक्ने काङ्ग्रेस त्यसैले अन्तिम दिन आउँदै गर्दाखेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु राजनीतिमा रूपान्तरण गर्ने र काङ्ग्रेसमा रूपान्तरण गर्ने भन्ने विषयमा जाँदै गर्छु बाहिर छोरा बुदालाई मिडियाका साथीहरू मार्फत म पठाउनेछु तर यो बेला यति मात्रै आग्रह गर्न चाहन्छु कि यो देशलाई फेरि पनि नेतृत्व गरेर बदल्ने बनाउने भनेको काङ्ग्रेसले छड्के बाटोबाट आइलागेको अहिलेको सत्ता जस्तो होइन अहिले त 50 वर्षसम्म काङ्ग्रेसका दिन गए काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री फलानु काङ्ग्रेस अब फर्किँदैन भनेर भन्दै गरेकाहरू अलि पछि त के भने बुढा नीलकण्ठ सबै दौडिन बाहिर जिल्लाबाट कार्यक्रम सकेर कम्युनिस्ट पार्टीको द्वन्द्व हुँदै गर्दा काठमाडौँ पुग्दा त सारा कम्युनिस्ट पार्टीको गाडी बुढा नीलकण्ठतिर भनेको कहाँ गएका होलान् भनेको माथि सुतिरहेका विष्णु भगवान विष्णु पानीमा सुतिरहेका विष्णुको गएका होलान् त्यताका बुढा नीलकण्ठमा भन्दै गर्दा त्यताका बुढा नीलकण्ठमा अल्पल दिएका बुढा पुरै कम्युनिस्टहरू परम्परा पहिले कमरेड केपी ओली जानु भएको छ निक्लिनु भएको छ उहाँ निक्लिनु भ्याउनु भएको छैन प्रचण्ड जानु भएको छ यी सबैले काङ्ग्रेसको दिन गयो भन्दै गर्दा ढोका ठम्डाउँदै काङ्ग्रेसलाई खोजे आज जनताले काङ्ग्रेसलाई खोज्दैछ तर कस्तो काङ्ग्रेस खोज्दैछ भन्दा रूपान्तरित काङ्ग्रेस खोज्दैछ अहिले हामीले जसरी चलाइरहेको छौँ जुन प्रकारको अवस्था छ विकटता छ समस्या छ चुनौती छ यो सबै कुरालाई चिरेर जाने काङ्ग्रेस खोजिरहेको छ त्यो काङ्ग्रेस जसले देशको लागि 15 वर्षको सपना दिने काङ्ग्रेस खोजिरहेको छ मैले दल रूपान्तरणको दृष्टिकोण राख्नु अनि राजनीतिक रूपान्तरणको दृष्टिकोण राख्दै गर्दा भने यति वर्ष पुगेकाले पार्टी छोड्यो भने यति वर्ष पुगेकाले राजनीति छोड्यो भने राजनीति सुधार हुन्छ भन्ने खालका कुरा पनि आए मैले त्यस बेला के भने म उमेरको कुरा गर्दिनँ तर म 1 2 3 4 भन्छु 1 भनेको राष्ट्रपति एक पटक 2 भनेको प्रधानमन्त्री दुई पटक 3 भनेको मन्त्री तीन पटक 4 भनेको सांसद 4 पटक सांसद 4 पटक बन्दै गर्दा कोही 3 पटक मन्त्री बन्नुस् ओके सांसद 4 पटक बन्दै गर्दा प्रधानमन्त्री 2 पटक बन्नुस् ओके सांसद 4 पटक बन्दै गर्दा राष्ट्रपति 1 पटक बन्नुस् ओके तर त्यो 20 देखि 22 वर्षको अवधिको जुन छ त्यो अवधि सिंहदरबार छिरिसकेपछि तपाईको एक्जिट हुन्छ तपाईले त्यहाँबाट छोडेर निक्लिनुपर्छ मलाई दोस्रो पटक राष्ट्रपति चाहियो भन्न पाइदैन मलाई तेस्रो पटक प्रधानमन्त्री चाहियो भन्न पाइदैन मेरो पुस्तालाई प्रस्ताव गरेको विश्वप्रकाश शर्माले भोलि माथि मुलुक हाँकेर जाने भन्ने हो भने कहिलेसम्म कति वर्षसम्म कति पटकसम्म भन्ने कुरोलाई हामीले सार्वजनिक रूपमा क्लियर गर्नुपर्छ र त्यो क्लियर गर्दै भन्नुपर्छ 1 2 3 4 अमेरिकामा 56 वर्षको बाराक ओबामा घरमा गएर बर्थडे मनाउनु पाए त 56 वर्षमा के सिस्टम तर फेरि 78 वर्षको मान्छे राष्ट्रपति पनि भयो अमेरिकामा के का कारण सिस्टम यो उमेरले पाउने र त्यो उमेरले पाउने र नपाउने भन्ने कुरो होइन त्यसैले हामीले युवा भन्दै गर्दाखेरि यो पनि बिर्सिनुहुन्न कि पाकाको उमेरमा पनि हामी पुग्छौँ र काङ्ग्रेसका पाकाहरूले जीवन गुजार्दै गर्दाखेरि फुलेका कपालहरू त्यतिकै फुलेका होइनन् त्यसैले काङ्ग्रेसले देशलाई बदल्ने कन्सेप्ट र काङ्ग्रेसलाई बदल्ने कन्सेप्ट जरुरी छ आज 42 वटा बुदामध्ये एउटा बुदा छ त्यो बुदामा मैले उल्लेख गरेको छु कि 3 दिन पार्टीका लागि 4 दिन रोटीका लागि अब राजनीति गर्छु भन्ने मान्छेले राजनीति गर्दै गर्दा परिवारलाई समय कतिको दिँदै हुनुहुन्छ यताको तनाव यहाँबाट जिल्ली सक्दा घर जाँदै गर्दा त्यसै पनि खानेकुरा मिठो खल्लो पनि अलि मजाले गमगम गइरहेछ अनि पछि अधिवेशनमा हालिसक्दा घरमा जाँदा स्वादिष्ट पनि के त्यसै नमिठो यो तनाव किन दिनुहुन्छ घर जितेको क्षण घरमा त्यसै हो प्यारी हो प्यारा अनि हारेको क्षण त्यसकारण पार्टीको तनाव घरमा पुर्याउने काम छैन घरको समस्यालाई पार्टीमा ल्याउने काम छैन हरेक राजनीतिक कार्यकर्ताले भन्नुपर्छ सोच्नुपर्छ जेल जानु छैन प्रवास जानु छैन फाँसीमा झुल्नु छैन 2 पैसा आय आर्जन गर्ने किराना पसल खोल्नुहोस् कुनै न कुनै व्यवसाय गर्नुहोस् तर 3 दिन पार्टीका लागि 4 दिन रोटीका लागि कतिबेला मलाई भन्नुहुन्छ कि तपाईले ल्याएको कन्सेप्टमा यो कसरी मिल्यो त 3 दिन पार्टीका लागि 4 दिन रोटीका लागि परिवारलाई खोइ भन्दा त्यो 4 दिनको रोटी कसका लागि आर्जन गर्ने परिवारका लागि कोसँग बसेर खाने परिवारसँग बसेर खाने यो कुरो बिर्सिनु हुँदैन त्यसैले सँगैमा मैले भनेको छु कि कुनै पनि ठाउँको सन्दर्भमा राष्ट्रिय रूपमा दृष्टिकोण बनाउनु पर्यो भने प्रविधि मार्फतबाट गर्न सकिन्छ अहिलेको 42 बुदामा त्यो पनि उल्लेख छ काङ्ग्रेसको सार्वजनिक सूचना महासमिति सदस्यहरूलाई कि नेपाली काङ्ग्रेस पार्टीले आगामी निर्वाचनमा एक्लै चुनाव लड्नुपर्छ या गठबन्धन गर्नुपर्छ देशभरिका महासमिति सदस्यले राय व्यक्त गर्नुहोस् भनेर 24 घण्टाको समय दियो भने रिजल्ट आइहाल्छ के गर्ने भन्ने धारणा आइहाल्छ
विश्वप्रकाश शर्माजी महामन्त्री बन्नु होला, अरू कोही अर्को महामन्त्री सभापति बन्नु होला, हामी 5 जना 7 जना बसेर काठमाडौँमा बसेर एउटा निर्णय ठोक्दिउँला, ल लिएर गएर गर भन्ने कुराको दिन हुँदैन। नेपाली कांग्रेस पार्टीले महासमिति सदस्य र जिल्लाको धारणा लिएर अनि त्यो धारणा बनाउँछ र त्यो भनेको लोकतान्त्रिक हुन्छ। त्यो पद्धति कसरी बन्ने भन्दा अहिले नेपाली कांग्रेस पार्टीले बनाएको वेबसाइटमा त्यो खालको व्यवस्था हामीले गरेका छौँ कि देशभरिबाट यस अर नोमा मत व्यक्त गर्न सकिन्छ। डिजिटल भोटिङ सिस्टम हामीले व्यवस्था गरेका छौँ। आज तपाईँ कसैले पनि आफ्नो रेकर्ड तपाईँले हेर्न चाहनुभयो भने अहिले हरेक साथीले क्रियाशील सदस्य www.nepalicongress.org मा गएर सर्च गर्नुहोस्, तपाईँको आफ्नो रेकर्ड तपाईँ हेर्न सक्नुहुन्छ। सूचना सञ्चार तथा प्रचार विभागको प्रमुख विश्वप्रकाश शर्मा भए यता हामीले जुन प्रकारको प्रविधिलाई व्यवस्थापन गरेका छौँ त्यो प्रविधिलाई अबको राष्ट्रिय राजनीतिमा पार्टीको राजनीतिमा बनाएर जाने। त्यसैले यो बेलामा चितवनको जमिनमा राजनीतिमा रूपान्तरणको सन्दर्भको हिजोको दृष्टिकोणपछि दलमा रूपान्तरण, देशमा रूपान्तरणका लागि भन्दै गर्दा एउटा 15 वर्षको सपना सोचौँ, आधुनिक कांग्रेसको सोचौँ, सबै दलहरूको नेतृत्व गर्ने कांग्रेस बनाएर सोचौँ भन्दै गर्दा म आग्रह गर्न चाहन्छु यो घडीमा कि बीपी कोइरालालाई स्मरण गरौँ, उहाँले दिएको विचारलाई स्मरण गरौँ, शहादत गर्नेहरूको शहीदहरूलाई स्मरण गरौँ अनि संकल्प गरौँ कि नेपाली कांग्रेस पार्टीले देशलाई सबैको बनाउनेछ, सबै समुदायको, सबै भाषीको, सबै वर्गको, सबै पेशाको, सबै उमेर समूहको सबैको बन्ने बनाउने कर्तव्य कांग्रेसले पूरा गर्दैछ। कांग्रेसलाई कांग्रेस बनाउने मात्रै सुरु छैन, समाज गाँच्नुपर्ने कर्तव्य छ। भिन्न भिन्न समुदायका, भिन्न भिन्न धर्मका, भिन्न भिन्न संस्कार संस्कृति उमेर समूहहरूको पनि प्रतिनिधित्व कांग्रेसले गर्नुपर्छ। कम्युनिस्ट पार्टीले जस्तो सजिलोसँग आरामसँग भनिराखेर एउटा उग्रताको मात्रै कुरो गरिराखेर एउटाले अर्कोलाई आरोपित मात्रै गरिराखेर असहिष्णुता मात्रै राखिराखेर पुग्दैन। तपाईले सुन्नुभयो नि कि सँगै काम गरेको साथीहरू छुट्टिएर जाने बित्तिकै उहाँको मृत्यु भएको भए श्रद्धाञ्जली भन्नुहुन्थ्यो। यो असहिष्णुता राजनीतिलाई सुहाउँदैन। प्रधानमन्त्री भएको व्यक्तित्वमा पुग्यो। मेरै जिल्लावासी कमरेड केपी ओलीजीले ठाउँ ठाउँमा आएर भन्नुभयो, अब तपाईँको अधिवेशनको क्रममा पनि यहाँ आएर भन्नुहुन्छ। उहाँको अभिव्यक्तिको जहिले पनि मिडियाका साथीहरूलाई मेरो आग्रह छ, हिसाब निकालेर हेर्नुहोस्, उहाँको अभिव्यक्तिमा जहिले पनि 85% जति ठाउँ उहाँले गालीमा लगाउनुहुन्छ, विपक्षीको आलोचनामा लगाउनुहुन्छ। यत्रो समय झन्डै 45-50 मिनट बोलिसके होला आलोचना भन्ने कुरा गर्दै गर्दा विनम्रता राख्ने प्रयत्न गरेको छु, हामी गर्छौँ। मलाई एउटा टेलिभिजन कार्यक्रमका सञ्चालक भूषण दाहालले ब्राभो डेल्टामाको कार्यक्रममा 1-2 महिना अगाडि सोध्दै गर्दा भन्नुभयो, यो राजनीतिमा यत्रो बेली गाली किन छ, तपाईँले किन यसरी गाली गर्नुहुन्छ? मैले भने तपाईँले प्रश्न सही गर्नुभयो तर तपाईँले गलत ठाउँमा गर्नुभयो। किन उहाँले भन्नुभयो? नेपाली कांग्रेस पार्टीको तर्फबाट आधिकारिक धारणा बोक्ने जिम्मेवारी छ विश्वप्रकाशलाई, बोल्ने जिम्मेवारी छ विश्वप्रकाशलाई। 3 वर्ष प्रवक्ता रहँदै गर्दा मैले घनघोर आलोचना गरेँ होला, गल्तीमा कमजोरीमा आलोचना गर्ने मेरो जिम्मेवारी गरेँ होला, तर एउटा मात्रै शब्द भनिदिनुहोस् कि कांग्रेसको प्रवक्ताले गाली गरे। हामी गालीमा विश्वास गर्दैनौँ। लोकतन्त्र वा आलोचना हुन्छ तर गालीमा विश्वास गर्दैनौँ। स्वस्थ आलोचनामा विश्वास गर्छ। सकेका साथीहरू मरे भए हुन्थ्यो, जन्मदिनको शुभकामना छ भन्न चाहिँदैन। हर्सिगा 2टा खोलिएका भेट्नाहरू, 2टा रोड बुस्के त्यसपछि गाडी कुद्न थाल्यो। यो प्रकारको अभिव्यक्तिबाट रूपान्तरित गर्न, दल रूपान्तरण गर्ने भन्दै गर्दाखेरि सहिष्णुताको कुरालाई हामी सम्झौँ। त्यसैले कांग्रेस हौँ, कांग्रेस हुनुको अर्थमा हामी क्रान्तिकारीहरू हौँ, कांग्रेस हुनुको अर्थमा हामी विनम्र पनि हौँ। विनम्रतामा ताकत छ, विनम्रतामा शक्ति छ र त्यो शक्तिलाई लिएर समाजलाई रूपान्तरण गरेर जान सक्ने तपाईँ हामीसँग भिजन छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन त्यसैले बितेको 70 वर्षको समीक्षा गर्दै आधुनिक बन्नुपर्छ, आधुनिक बन्ने बनाउने दिशामा चितवनमा नयाँ जागरुकता आओस्। यति भनेर म तपाईहरु सबैलाई एकपटक जोडले हात उठाएर जय नेपाल भन्न अनुरोध गर्दछु र बिदा दिन चाहन्छु। जय नेपाल। जय जोडसँग जाँगरसँग कांग्रेस रूपान्तरण गर्ने भन्ने संकल्पका साथ जोडले भनिदिनु जय नेपाल। धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो ढकालजी लगायत यो समितिका सबै साथीहरूलाई बधाई दिँदै सम्मान गर्दै चितवनका सबै श्रद्धेय अग्रजहरू, युवाहरू, नेत्रीहरू, सबै साथीहरू, मिडियाका साथीहरू